नेपालमा उत्पादन भएको टमाटर गोलबेडा अर्थात टमाटर भारततर्फ निर्यात हुन थालेपछि सीमावर्ती तराईका जिल्लामा यसको मूल्य आकाशिँदै गएको छ। देशकै मुख्य व्यापारिक नाकाहरूबाट दैनिक 15-20 मेट्रिक टन गोलबेडा भारततर्फ निर्यात भएपछि तराईका जिल्लामा टमाटरको मूल्य आकाशिँदै गएको हो। नेपाल र भारतबीच गोलबेडाको मूल्यमा प्रति किलो 110 रुपियाँको अन्तर भएपछि यसको निर्यात बढ्दै गएको छ। नेपालको खुद्रा व्यापारमा 130 रुपियाँ प्रति किलो बिक्री भइरहेको गोलबेडा भारतमा प्रति किलो 240 रुपियाँमा बिक्री हुने गरेको व्यापारीहरूले बताए। रूपन्देहीमा पनि टमाटरको मूल्य आकाशिएको छ, उपभोक्ता मारमा परेका छन्।